अहिले हजुरहरूले मकै गोडिरहेको दृश्य देख्नुभएको छ र परम्परागत तरिकादेखि नै खेतीबालीहरूमा यसरी नै काम गर्दै आइरहेका छन् कृषकहरूले र अहिलेको विज्ञानको समयअनुसार वैज्ञानिकहरूले खेती किसानमा पनि धेरै विज्ञानका मेटेरियलहरू बनाएर कृषकलाई सहजता दिने काम भइरहेको छ साथीहरू। र म आजको यो भिडियोमा हजुरहरूलाई खेतीबारीमा हामीले जुन झार नियन्त्रणको लागि धेरै मिहिनेत गरिरहेका हुन्छौँ त्यसलाई हामीले एकपटक खनेका हुन्छौँ, खनेको फेरि भोलि पर्सिपल्टै त्यसमा झार आइसकेको हुन्छ र अनावश्यक हामीलाई त्यो खन्नै नपर्ने छ, त्यसलाई मिहिनेत गर्नै नपर्ने छ भने पनि त्यसमा बारम्बार चाहिँ नि त्यो चाहिँ झारहरू फालिराख्नु पर्ने हुन्छ। जस्तो व्यावसायिक रूपमा हामीले धेरै धेरै खेतीहरू गरेका छौँ विगत रूपमा भने त्यसमा सर चाहिँ नि अब एकचोटि आज गोड्यो अनि गोडे अब गोड्दाखेरि हामीले सर्लक्क गोड्यौँ भने पनि फेरि त्यसमा भोलि पर्सिबाट नै त्यसमा ती भएका झारका बिउहरू फेरि उम्रिन थालिहाल्छन् अनि त्यसमा खेताला पनि हामीलाई थुप्रै लाग्छ, हाम्रो फसल नआउँदै हामीलाई उत्पादन नहुँदै हामीमा र हामीलाई त्यसमा धेरै खर्च भइराखेको हुन्छ। त्यो अनावश्यक चाहिँ नि जुन झारहरू पलाइराख्ने अरू गोडिराख्नु पर्ने हुन त्यस्ता कुराहरूमा धेरै समस्या हामीलाई परिरहेको हुन्छ। र पहिला एकदमै गोरुहरू र मान्छेले खनेर गोरुले जोतेर धेरै समय लगाएर एउटा चाहिँ नि गोरु निर्माण गर्नको लागि नै दिनभरि लाग्थ्यो भने अहिले ट्र्याक्टरले 15-20 मिनटमै एउटा गोरुलाई चाहिँ निर्माण गर्छ भने लगभग 5-10 कट्ठालाई आधी घन्टामा रुडाभेटर लगाएर खेत रोप्न मिल्ने बनाउँछ, जबकि त्यसमा हामीले यदि हलको प्रयोग गर्थ्यौँ भने 1-2 हल त्यो चाहिँ लाग्थ्यो। त्यो गोरु पाल्न पनि चाहिँ वर्षौँ दिन समय मान्छे धेरै श्रम चाहिँ शक्ति खर्च हुन्थ्यो। र मैले यहाँ हजुरहरूलाई छोटकरी भन्दा अहिले विज्ञानले धेरै कुराहरूमा कृषिलाई कृषकहरूलाई सहयोगको लागि धेरै आविष्कारहरू गरिसकेको छ, ती कुराहरू हामीलाई कोही थाहा नभएर कोही थाहा पाएर पनि त्यसलाई प्रयोग गर्न नजानेर हामी पछि परेका छौँ र त्यसमा खास के हो कसरी अगाडि बढ्ने भन्ने हामीलाई पुरा कुरो थाहा हुँदैन। र मैले आज हजुरहरूलाई यो भिडियोमा बताउन खोजेको कुरा के हो भने यहाँ मैले सिलेक्टिभ हर्बिसाइड भनेको मकै नमर्ने झार मर्ने जस्तो प्रकारले तपाईँले टमाटरमा पाउन सक्नुहुन्छ, आलुको पनि हुन्छ, गहुँहरूको पनि हुन्छ, धानको पनि हुन्छ, इत्यादि गाजरको पनि हुन्छ, इत्यादि खेतीहरूको सेलेक्टिभ हर्बिसाइड हुन्छ। जबकि हामीले असम्भव ठाउँमा जहाँ झार आएको आइछ त्यो खेतीलाई गोड्न पनि मिल्दैन, साना चाहिँ मकैहरू हुन्छन्, साना भर्खरै उम्रेका चाहिँ गाजरहरू हुन्छन्, झारले ढाकिसक्छ, त्यसमा कुटाले खन्दा पनि त्यो चाहिँ नि फलहरूमा दाग लाग्छ अथवा उखालिन्छ, अनेक किसिमको समस्या आउँछ। तर त्यसलाई हामीले चाहिँ नि सरसर्ती हेर्दा झारको समाधान भए मात्र त्यो खेती हुने चाहिँ अवस्थाहरू रहन्छन्। त्यो अवस्थामा विज्ञानले अहिले सेलेक्टिभ हर्बिसाइडहरूको चाहिँ आविष्कार गरिसकेको छ र कुनै यस्तो केमिकलहरू बनाएर ठ्याक्क त्यसलाई चाहिँ यो मर्ने, यी मर्ने, यो नमर्ने भन्ने विषयवस्तु बनाएर यसरी अहिले यो कामहरू गरिरहेको छ। र यसैको प्रयोग गरेर मैले यहाँ तपाईँहरूलाई दुई खेतीको बिचमा भिन्नता देखाउन गइरहेको छु र अब हामीले कृषिमा अत्याधुनिक आधुनिक तरिकाहरू हामीले आफै पनि चाहिने आविष्कार गर्नुपर्छ र अरू विज्ञानले गरेका आविष्कारहरूलाई पनि त्यसलाई सूत्रात्मक तरिकाले एउटा चाहिने नियमबद्ध तरिकाले हामीले काम गरेर हामीले खेतीबाट नाफा निकाल्नुपर्छ। म तपाईँहरूलाई अब दुई खेती बिचको भिन्नता देख्छु र अब साथीहरू हजुरहरूले यो फरक हेर्नु होला, यही बारी हो जुन अघि हाम्रो बहिनीहरूले खनिराख्नु भएको छ, यही बारी हो, यसमा एकवटा दोहोरा यतापट्टिकोमा हामीले चाहिँ कोदो रोपिसकियो र मकै पनि अब एकदम मल भएको ठाउँमा राम्रा पनि छन् र केही त्यस्तो चाहिँ अब नराम्रो भन्न चाहिँ मिल्दैन, राम्रै छन्। तर अब म यही क्यामेरालाई स्किप नगरिकन यता फर्काउँछु, ल हेर्नुहोस्, त्यति बेला एक महिना पछाडि रोपेको मकै हो यो, है यो मकै भन्दा एक महिना पछाडि रोपेको मकै हो र यसमा मैले यसमा यो बारीमा लगभग यति गोरु खन्न चाहिँ एकपटकमा लगभग 3-4 जना चाहिन्छ
र त्यसपछि फेरि अर्को दोस्रो पटक खन्न पनि तिन चारजना चाहिन्छ र कोदो रोप्दाखेरि पनि यसमा चाहिँ लगभग दुईजना जति चाहिन्छ होइन। यसरी गर्दाखेरि यसमा पाँच छजना खेतालालाई चाहिने यसमा मिनिमम लाग्छ एउटै गरामा भने त्यसैबाट मैले फेरि यतापट्टि ल्याएँ यो गरो त्यत्रै हो है। यसमा मलाई औषधि हाल्नको लागि जम्मा कति समय लाग्यो भन्दा साथीहरू आधा घन्टा जतिमा मैले यो गरो सिद्धाएँ औषधि हाल्नको लागि र पैसा पनि मलाई जम्मा त्यही 350 जतिकोले मलाई यसमा पुगेको छ यो बारीमा। तपाईँहरूले अब यसमा मैले यहाँ कस्तो किसिमको झार थियो त्यो क्लिप पनि म राखिदिन्छु र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ झार एकदमै 100% मरिसकेको छ। कुनै पनि झार छैन र माटोमा यी भर्खरै मैले कोदो छरेको मात्रै बल्ल उम्रिँदैछ यसमा होइन यसरी उम्रिँदैछ र मकै पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ आजभन्दा भोलि भोलिभन्दा पर्सि मैले यसलाई हप्ता हप्तामा अपडेट गरेर तपाईँहरूलाई देखाएको छु। यी होइन यो बारी हो जुनमा हामीले सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर हामीले यसमा काम गरेका छौँ। यसमा अत्यन्तै कम लगानी अत्यन्तै कम मिहिनेतमा हामीले मकै अत्यन्तै राम्रोसँग उत्पादन गरेर सबैले दुई दुईवटा गुवा हाल्ने सबैको लक्षण छ। कोहीले तिनवटा पनि चाहिँ सुत्लाहरू निकालिराखेको छ नभए दुईवटा चाहिँ सबैमा छ साथीहरू होइन। यो पछि रोपेको मकै हो मैले जहाँ उम्रेको थिएन पछि डोबेको हो र मैले फरक तपाईँहरूलाई के देखाएँ भने त्यसमा चाहिँ त्यस्तो चाहिँ झार आइसकेको छ त्यसमा यति राम्रो बनाएर खन्नुभएको थियो होइन। अब एकवटा दोहोरा फेरि पनि झार आइसकेको छ भने यसमा अह झार आउने चाहिँ अब केही चाहिँ भर्खरै पलाउला जस्तो छ तर अब कोदाले पनि ढाक्छ फेरि कोदाको पनि हामी सेलेक्टिभ हर्बिसाइडको प्रयोग गर्छौँ। यसरी हामीले अत्यन्तै कम लगानीमा यसरी आधुनिक तरिकाले खेती गरेका छौँ र अब हामीले तरकारी खेतीहरू भए लहरे खेतीहरू भए यसमा अत्यन्तै अहिलेको टेक्नोलोजी थाँक्राहरू अनि मल्चिङहरू थोपे सिँचाइहरू अरू विभिन्न किसिमका प्रविधिहरू छन् है। हामीलाई धेरै मिहिनेत गरिराख्नु पनि पर्दैन हामीलाई सुरुमा केही लगानी चाहिँ हुन्छ साथीहरू है। त्यसपछि हामीलाई खेती गर्दा अत्यन्तै सजिलो र टेक्निकल खेती हामीले गर्न सक्छौँ र त्यही चाहिँ मुताबिक अब हामीले चाहिँ खेती गर्नुपर्छ र यताको यो मकैको भिन्नता र यो मकैको भिन्नतामा हजुरहरूले यसरी सरसर्ती हेर्दा पनि केही राम्रो लक्षण यही मकैले निकालेको छ र यसमा मैले तपाईँहरूलाई धेरै बारम्बार बताएको थिएँ। हामीले जब यसरी खन्दाखेरि त्यसका मकैका जराहरू काटिन्छ त्यसपछि यो मकै धेरै राम्रो थियो अहिले मकै झनिसकिएको छ किनकि जरा काटियो भने यसलाई एकपटक पनि हामीले खनेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो मकैमा कस्तो छ भन्दा एउटा दुईवटा तिनवटा चारवटा यस्तो चाहिँ यसले हाल्न पनि भुवा हाल्न पनि खोजिराखेको छ र अब हजुरहरूले के बुझ्न पऱ्यो त भन्दा साथीहरू यसमा हेर्दाखेरि यसको जराहरू जुन पलाइराखेको छ अब हामीले यसलाई एकपटक पनि जरा काटेका छैनौँ होइन। जरा एकपटक पनि हामीले नकाटिसकेपछि के हुन्छ त भन्दा यसका सुरुका जराहरू धेरै तलसम्म पुगिसकेका छन् अब यसले माथिबाट हाल्ने जराहरूले अब यसले माथिको मलहरू लिन्छ जुन यो झार मरेर अब सिद्धिसक्यो त्यो मलहरू यसले लिन थाल्छ। यसको कुनै पनि जरा नकाटेको हुँदा यसका जराहरू टाटाडा पुगेका छन् अब यो जब फल्ने बेला हुन्छ यसले 100% मल तानेर गुवामा लान्छ र एकदम गेडा पनि राम्रा गुवा पनि ठुल्ठुला होइन त्यो किसिमको यसमा प्रभावहरू आउँछ। हामीले बारम्बार यस्तो मकै खेतीको जराहरू काटिराखेपछि त्यो जरा बन्न पनि फेरि तागत चाहिन्छ र खर्च लाग्छ अनि त्यस कारणले फेरि मकै चाहिँ के हुन्छ झनिन्छ साथीहरू होइन। अनि त्यसरी हामीले यो जराको चाहिँ नि अब यसले जराले स्प्रिङको काम पनि गर्छ यो जमिन एकदमै चाहिँ बलियो छ समतर छ यसलाई उकेर लगाइयो भने अब यो माथिबाट जरा हाल्छ उकेरासँगै ढल्छ है साथीहरू होइन उकेरासँगै ढल्छ। अब जस्तो प्रकारले हामीले अब मानौँ न एउटा हिसाबले अब यही नै चाहिँ हाम्रो र मकै भयो भनौँ अलिकति डर ल यही हाम्रो मकै छ भनौँ होइन मैले यहाँ क्यामेरा थोरै फोकस गरेँ यो हाम्रो मकै हो एकछिनलाई अब यसलाई अब हामीले अब यहीँबाट यो समाचार भूभागमा यसले जरा टेकेको छ भने यो ढल्दैन तर यसलाई अब यसरी उकेर लगाइएको छ भने अब यसले माथिबाट यसरी चाहिँ नि केरालाई होइन केरा चिजहरू यस्ता चिजहरू जुन हुन्छन् नि यसलाई उकेर हालिसकेपछि के हुन्छ भन्दाखेरि अब यो उकेर हालिसकेपछि यसले माथि माथिबाट छाउराहरू निकाल्छ केराले पनि अनि अब यो मकै छ भने पनि अब यहाँसम्म पुरिएको छ भने यो माथि माथिबाट यसरी जरा निकाल्छ अनि यो हावाहुरी लाउँदाखेरि यो उकेरासँगै पुक्रुको ढल्छ कि यसरी ढल्छ भने यो चाहिँ ढल्न यो कुनै हालतमा पनि ढल्दैन बरु यो भाँचिएला हावाले तर यो यहाँबाट लच्केर ढल्दैन है त्यो चाहिँ हुन्छ। बढी पानी आइराख्यो भने कमलबाट भाँचिने सन्स हुन्छ तर एकदमै अब यहाँ हेर्दाखेरि पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ 100% सकुशल मकैहरू छन् र हजुर हामीले पनि एकदमै प्रविधिको चाहिँ प्रयोग गरौँ है अनि त्यसपछि खेतीहरू हामीले लगाउँ
र धेरैभन्दा धेरै प्रविधिहरू अब कृषिमा आइसकेको छ साथीहरू। म यो एक दुई चिरन युट्युब च्यानलमा तपाईँहरूलाई बताउँछु र त्यसबाट हामीले धेरै मुनाफा लिएर नाफा निकालौँ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला आफ्नो साथीहरूलाई। हस्, धन्यवाद।